determine power developed by the indicator diagram यो चाहिँ दिन्छ हैन त्यसबाट चाहिँ त्यो एरिया अफ द इन्डिकेटर जो पीवी डायग्राम जुन भने मैले अघि त्यो नै इन्डिकेटर डायग्राम हो ठ्याक्कै चाहिँ हामीले बनाएको चाहिँ एकदम आइडियल केसेसको हो तर ट्याक्कै त्यस्तो हुँदैन अब त्यस्तो इन्डिकेटर कुरा होइन यो फर्मुला पनि के भन्दा इन्डिकेटेड पावर चाहिँ भनेको चाहिँ कसरी भन्दा अब तपाईले त्यसले पावर तपाईले चाहिँ इन्डिकेटेड मिन प्रेसर निकाल्नु भयो त्यहाँबाट निकालिसकेपछि प्रेसर भनेको तपाईको फोर्स भनेको के हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ फोर्स भनेको प्रेसर भनेको फोर्स बाइ एरिया हो प्रेसर भनेको फोर्स बाइ एरिया हो भनेपछि फोर्स भनेको के हो भन्दा प्रेसर इन्टु एरिया हुने भयो हो प्रेसर इन्टु एरिया हुने भयो अनि त्यो प्रेसर इन्टु एरिया गरिसकेपछि अब हाम्रो चाहिँ फोर्स आइसकेपछि हामीले के निकाल्न सक्छौं हाम्रो पावर भनेको के हुन्छ 9 10 बाट चाहिँ हामीले पढ्दै छौं जनरल मिनिङ पावरको मिनिङ के हो भन्नुस् त्यसपछि वर्क डन भनेको के हो भन्नुस् त भन्नुस् त कसैले ल त्यो पढ्या हो भन्नुस् त पावर भनेको रेट अफ वर्क डन हो वर्क भनेको के हो फेरि ल भन्नुस् त फोर्स लगाउँदाखेरि कति डिस्टेन्स ट्राभल गर्यो अथवा के हो हैन त्यसलाई हामी वर्क भन्छौं म त्यसै पढे जस्तो लाग्छ कि अब यो हाई स्कुल अथवा चाहिँ प्लस 2 हरुमा चाहिँ पढ्दाखेरि साइन्स पढ्दा बेसिक साइन्सहरु पढ्दाखेरि हो त्यही कुराबाट चाहिँ यो इन्डिकेटिभ पावर निकाले हो कि पहिला सुरु के गरौँ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ प्रेसर छ प्रेसरबाट के गरौँ एरिया निकालौं हैन प्रेसरबाट चाहिँ के भन्दा फोर्स निकाल्नु फोर्स भनेको प्रेसर इन्टु एरिया भयो हो प्रेसर इन्टु एरिया भयो र त्यसले चाहिँ सर्टेन डिस्टेन्स भनेको चाहिँ के भन्नु कति ट्राभल गर्छ तपाईको पावर स्ट्रोकमा भन्नको मतलब चाहिँ पुश गरिसकेपछि तपाईको चाहिँ के हुन्छ त्यो पिस्टन चाहिँ कति डिस्टेन्स ट्राभल गर्छ भन्दाखेरि चाहिँ यो लेन्थ अफ स्ट्रोक भन्ने डिस्टेन्स ट्राभल गर्छ भनेपछि के भयो वर्क डन के भयो भन्दा p * l * a भयो वर्क डन हेर्नुस् वर्क डन भनेको p * हामीलाई निकाल्नु पर्ने चाहिँ के हामीले निकाल्नु पर्ने चाहिँ पावर निकाल्नु पर्ने छ पावर भनेको वर्क डन रेट अफ वर्क डन हो भनेको मात्र टाइमले डिवाइड गर्नु पर्यो अब के छ त भन्नुहुन्छ भन्दाखेरि हाम्रो यो तपाईको चाहिँ इन्जिन चाहिँ कुनै एउटा रोटेशनल स्पिडमा घुमिरहेको हुन्छ जसलाई हामी चाहिँ के भन्छ रोटेशनल स्पिड अफ द इन्जिन आरपीएम भन्छौं कति रिभोल्युसन कति रोटेशन पर मिनेट भनेर दिया हुन्छ अब यसलाई के हामीले सेकेन्डमा लानु पर्यो के गर्नु पर्यो n/60 गर्नु पर्यो हो भनेको मतलब चाहिँ 1 सेकेन्डमा यति रोटेट गर्दो रहेछ भन्ने थाहा भयो अब अर्को कुरा के भयो त भन्नुहुन्छ भन्दाखेरि यो n भनेको के त भन्दाखेरि अब तपाईको एउटा मात्रै सिलिन्डर त हुँदैन इन्जिनमा हैन बाइक भयो नि एउटा मात्रै इन्जिन भयो एउटा मात्रै सिलिन्डर हुन्छ कुनै बाइकमा दुईटा सिलिन्डर पनि हुन सक्ला अब तपाईको डिजल इन्जिनमा त कतै धेरै हुन सक्छ नि हो भनेको मतलब त्यो त्यति पावर इन्टु n गरियो भने टोटल पावर आयो यो के भनेको के त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ भ्यालु दिएको छ यो म तपाईलाई अलिकति बुझाउन कोसिस गर्छु k = y2 for 4 stroke engine 1 for 2 stroke engine भन्छ 4 stroke engine भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ 4 वटा यो लेन्थ अफ स्ट्रोक गर्छ कि एक कम्प्लिट प्रोसेस कम्प्लिट गर्नको लागि एउटा चाहिँ के भयो त भन्नुहुन्छ भन्दा एउटा सक्सन भयो त्यसपछि के भयो हुन्छ हो त्यो 4 वटा स्ट्रोकमा पावर स्ट्रोक चाहिँ के हुन्छ एक पटक मात्र हुन्छ हो मैले भनेको फलो गरिराख्नु भएको छ त्यो 4 वटा स्ट्रोक भनेको 4 स्ट्रोक इन्जिनमा एक पटक मात्र पावर एउटा पावर स्ट्रोक हुन्छ अब के बुझ्नुस् भन्नुहुन्छ भन्दाखेरि चाहिँ एक पटक एक रोटेसन घुम्दाखेरि एक रोटेसन तपाईको चाहिँ शाफ्ट घुम्दाखेरि चाहिँ त्यो एक रोटेट गरिन्छ है एउटा यो चाहिँ हामीले एउटा मानौ यसलाई एउटा हाम्रो सिलिन्डर हो सरी के भयो अनि यहाँ एउटा हाम्रो पिस्टन छ यो चाहिँ हाम्रो के हुन्छ त भन्दा कनेक्टिङ रड हुन्छ यतापट्टि यसरी अनि यो कनेक्टिङ रड आफ्नो एउटा शाफ्टमा चाहिँ घुमिरहेको हुन्छ एउटा सर्कुलर कसरी क्लकवाइज घुम्न सक्छ र एन्टी क्लकवाइज के बुझ्नुस् भन्नुहुन्छ भन्दाखेरि यो जुन चाहिँ हाम्रो यो क्याम छ अथवा चाहिँ तपाईको शाफ्ट छ यो एक पटक घुम्दाखेरि के हुन्छ यो एक पटक आदि यो चाहिँ कति पटक एक पटक माथि एक पटक तल गर्छ यो आदि घुम्दा चाहिँ एउटा यसलाई हामीले चाहिँ एउटा बटम डेड सेन्टर मानौ यसलाई चाहिँ हामीले टप डेड सेन्टर मानौ यतिमा ट्राभल गर्ने हो यो स्ट्रोक लेन्थ हो यो चाहिँ के हो स्ट्रोक लेन्थ हो है यति चाहिँ
भनेको मतलब आधी रोटेट गर्दाखेरि यो पिस्टन चाहिँ यहाँबाट सक्सन उसमा छ भने यहाँबाट टपबाट बटमसम्म जान्छ। यो आधी घुम्दा यो सर्कुलर जुन भाग छ त्यो आधी घुम्दाखेरि यहाँ टप डेड सेन्टरबाट बटममा जान्छ। फेरि अर्को आधी घुम्दाखेरि कहाँ जान्छ यो पिस्टन, फेरि यहाँबाट माथि जान्छ। भनेको मतलब एक यो फुल घुम्दाखेरि एक रोटेट गर्दाखेरि के भयो त भन्नुहुन्छ भन्दा यो एकपटक तल एकपटक माथि जान्छ हो। भनेको मतलब हाम्रो चाहिँ के छ त भन्दा 4 स्ट्रोक इन्जिनमा यो चाहिँ एकपटक तल एकपटक माथि एकपटक तल एकपटक माथि गर्दाखेरि चाहिँ एउटा साइकल कम्प्लिट हुन्छ। त्यो एउटा साइकल कम्प्लिटमा एकपटक मात्र पावर जेनेरेट हुने हो पावर स्ट्रोकमा है। भनेको मतलब के भयो त भन्दा पावर स्ट्रोक आउनको लागि यो चाहिँ कति पटक रोटेट गर्नु पर्यो त 2 पटक रोटेट गर्नु पर्यो। एउटा पावर स्ट्रोक आउनको लागि एउटा 1 पावर स्ट्रोक हुनको लागि यो क्यामशाफ्ट अथवा चाहिँ साफ्ट चाहिँ कति पटक घुम्नु पर्यो 2 पटक घुम्नु पर्यो हो। भनेको मतलब के भयो त एक पटकमा कति भयो त भन्दाखेरि भ्यालु किन हाफ आयो भन्दाखेरि चाहिँ एक रोटेट गर्दाखेरि यो n भनेको के हो एक रोटेसन नम्बर अफ रोटेसन हो। एक रोटेट गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि 2 रोटेसनमा एक आउने भयो। त्यो भएको हुनाले हामीले के भ्यालु चाहिँ के राख्यौं हाफ राख्यौं। 2 स्ट्रोकमा के हुन्छ त भन्दाखेरि चाहिँ 2 स्ट्रोक भनेको चाहिँ एकपटक चाहिँ कम्प्रेस हुन्छ एकपटक चाहिँ पावर स्ट्रोक हुन्छ। भनेको मतलब पावर स्ट्रोक चाहिँ प्रत्येक 2 स्ट्रोकमा आइराख्ने भयो। भनेको मतलब एक रोटेसनमा एकपटक पावर निस्किन्छ 2 स्ट्रोक इन्जिनमा भने 4 स्ट्रोक इन्जिनमा 2 अथवा चाहिँ 2 पटक यो क्यामशाफ्ट घुम्यो भने एकपटक मात्र पावर जेनेरेट हुन्छ। त्यो भएको हुनाले भ्यालु अफ के चाहिँ 4 स्ट्रोक इन्जिनको लागि चाहिँ हाफ राखियो हामीले हेर्नुस् है। त्यसपछि 2 स्ट्रोक इन्जिनको लागि चाहिँ 1 राखियो। भनिसकेपछि के निकाल्यो हामीले भन्दाखेरि यो इन्डिकेटेड पावर भनेको हाम्रो सिलिन्डरमा जेनेरेट भएको पावर कति हुँदो रहेछ त भन्ने कुरा चाहिँ यो फर्मुलाबाट पत्ता लाग्यो। हामीलाई चाहियो सुरुमा मिन इफेक्टिभ प्रेसर इन्डिकेटेड मिन इफेक्टिभ प्रेसर। त्यसपछि यो 2 इन्टु एरिया गरेपछि पी हेर्नुस् है म तपाईलाई अलिकति फोर्स भनेको के हो त भन्दाखेरि फोर्स भनेको प्रेसर इन्टु एरिया के भयो प्रेसर इन्टु एरिया प्रेसर इन्टु एरिया फोर्स भयो। अब फोर्स चाहिँ वर्क डन भनेको कति त भन्दाखेरि फोर्स इन्टु लेन्थ। त्यो लेन्थ कति त भन्दाखेरि यो पावर स्ट्रोकमा के हुन्छ यहाँबाट यहाँ कता तल ट्राभल गर्छ भनेपछि फोर्स डबल वर्क डन भनेको चाहिँ फोर्स इन्टु लेन्थ भयो। एकदम बेसिक हाम्रो डेरिभेसन हो यसको। भनेपछि अब पावर भनेको त के त भन्दाखेरि पावर भनेको वर्क डन रेट अफ वर्क डन हो वर्क डन बाइ टाइम हो हैन। भनेको मतलब के आयो त भन्दा यति यो रोटेसनल स्पिडमा हामी जानु पर्यो। यो चाहिँ यति रोटेसन हुन्छ 1 मिनेटमा भन्छ हैन। यो यति स्पिडले रोटेसनल स्पिड अफ आरपीएम यति रोटेट गर्छ यति पटक चाहिँ 1 मिनेटमा रोटेट गर्छ भने 1 सेकेन्डमा कति पटक रोटेट गर्छ भन्ने कुरा आयो भने चाहिँ n/60 आयो n/60 आयो। र यति पटक रोटेट गर्दाखेरि चाहिँ के भयो त भन्दा पावर स्ट्रोक कति पटक हुन्छ त भन्दाखेरि चाहिँ 4 स्ट्रोक इन्जिनमा चाहिँ 2 पटक रोटेट गर्दा 1 पटक मात्रै पावर स्ट्रोक हुन्छ भने चाहिँ हामीले यो के को भ्यालु हाफ राख्यौं के को भ्यालु हाफ राख्यौं। र टोटल नम्बर अफ सिलिन्डर हाम्रो के भयो n भनेपछि यतिले मल्टिप्लाई गरिसकेपछि हाम्रो के आउँदो रहेछ त भन्दाखेरि इन्डिकेटेड पावर भन्ने आउँदो। यो चाहिँ हाम्रो के सिलिन्डरमा जेनेरेट भएको पावर है त्यो हामीले चाहिँ बर्न गर्दाखेरि। अब अर्को ब्रेक पावर भन्ने हुन्छ यो टर्मिनोलोजीहरु तपाईले जान्नुपर्छ। ब्रेक पावर भनेको चाहिँ के त भन्दाखेरि चाहिँ त्यहाँ त तपाईको लसेसहरु होला त्यो मैले डिफरेन्ट पिस्टन देखाएँ क्र्याङ्कशाफ्ट हुन्छ त्यहाँ चाहिँ त्यो कनेक्टिङ रड हुन्छ त्यहाँ फ्रिक्सन लसेसहरु डिफरेन्ट होला। तर हामीलाई बाहिर निस्किन त के हो त भन्दाखेरि चाहिँ त्यो पावर शाफ्टमा कति पावर आयो भन्ने कुरा हो नि त हामीलाई युजेबल लास्टको युजेबल थिङ भनेको हाम्रो त्यो शाफ्टमा चाहिँ कति पावर आयो भन्ने कुरा हो। त्यही भएर हामीले त्यसलाई चाहिँ के भन्छौं ब्रेक पावर भन्छौं। यो चाहिँ नेट पावर अवेलेबल एट द क्र्याङ्कशाफ्ट। यो जनरली के गरिन्छ भन्दाखेरि चाहिँ एउटा डायनामोमिटर भन्नेले चाहिँ हामीले त्यसको चाहिँ इन्जिन रन गरेर त्यसको टर्क कति छ भनेर चाहिँ हामीले मेजर गरेपछि हामीले चाहिँ ब्रेक पावर निकाल्न सक्छौं। ब्रेक पावरको फर्मुला एकदम सजिलो भयो 2 पाई n इन्टु यो t भनेको टर्क हो बाइ 60। अब तपाईले चाहिँ 60 त n/60 भनिसके बुझिहाल्नु भयो हैन। रोटेसन पर मिनेट भयो रोटेशनल इन्भर्स रिभोल्युसन पर मिनेट हुन्छ सेकेन्डमा झार्दा डिभाइड बाइ 60 है। 2 पाई भनेको चाहिँ 2/100 360 रोटेट गर्दाखेरि। अब अर्को चाहिँ फ्रिक्सनल पावर
भन्ने हुन्छ। अब मैले भने एउटा नि हाम्रो के भयो, पिस्टन सिलिन्डरमा जहाँ बन्द गर्छौँ त्यहाँ बन्द गरिसकेपछि चाहिँ त्यसले चाहिँ पावर निकालिकेटेड पायो, त्यहाँबाट चाहिँ तपाईँको साफ्टको चाहिँ मा हामीले मेजर गर्छौँ, त्योसम्म आइन्जेलसम्म डिफ्रेन्ट चाहिँ त्यहाँ मेकानिकल पार्ट्सहरू हुने भए, त्यहाँ फ्रिक्सनल लसेसहरू हुने भए, त्यो लस नै त के हो त भन्दाखेरि जति लस छ त्यो डिफरेन्स त्यो नै के हो भन्दाखेरि फ्रिक्सनल पावर हो। द डिफरेन्स अफ आइपी एन्ड बिपी इज कल्ड फ्रिक्सनल पावर। सो इट इज युटिलाइज इन ओभरकमिङ फ्रिक्सनल रेजिस्टेन्स अफ रोटेटिङ एन्ड स्लाइडिङ भनेको डिफ्रेन्ट। अब त्यहाँ इन्जिनमा त रोटेट भइरहेछ, मैले कनेक्टिङ रड हुन्छ त्यो रोटेट हुन्छ, त्यहाँ चाहिँ त्यो कनेक्टिङ त्यो हाम्रो पिस्टन चाहिँ स्लाइड भइरहेछ सिलिन्डरमा है, त्यो त्यसरी चाहिँ लसेसहरूलाई चाहिँ के भन्छ भन्दाखेरि हामी फ्रिक्सनल पावर भन्छौँ। अब यो भनेको सिम्पली हामीले आइपी र बिपी निकाल्यौँ भने इन्डिकेटेड पावर र ब्रेक पावर निकाल्यो भने त्यसको डिफरेन्स नै के हो त फ्रिक्सनल पावर हो। अब इन्डिकेटेड थर्मल एफिसिएन्सी भन्छौँ हामी। एफिसिएन्सी भनिसकेपछि हामीलाई चाहिएको कुरा के हो, त्यो एफिसिएन्सीको फर्मुला जहिले पनि के हुन्छ त हामीले चाहिँ त्यहाँबाट के निकाल्ने, के निक्ल्यो डिभाइडेड बाइ हामीले त्यसलाई त्यो निकाल्नलाई के दियौँ भन्ने हुन्छ हैन, रेसियो चाहिँ त्यो भनेको हामीले चाहिँ अहिले इन्डिकेटेड भने हुनाले चाहिँ हामीलाई निस्केको चाहिँ इन्डिकेटेड वर्क हो, इन्डिकेटेड पावर भन्दा पनि भयो इन्डिकेटेड हैन, त्यो डिभाइडेड बाइ हामीले के दिन्छौँ त भन्दाखेरि चाहिँ हामीले के दिन्छौँ त तिनीहरूलाई फ्युल दिन्छौँ हो। त्यो फ्युल चाहिँ बर्न हुन्छ भनेको त्यो फ्युलको चाहिँ थर्मल इनपुट हाम्रो चाहिँ क्युइन चाहिँ हाम्रो के भयो थर्मल इनपुट भयो। यो कसरी चाहिँ निकाल्ने त भन्दा एकदम सिम्पल छ, यो आइपी निकाल्छौँ हामी अघिको फर्मुलाबाट इन्डिकेटेड पावर, त्यो डिभाइडेड बाइ मास रेट अफ फ्युल, हामीले चाहिँ कति चाहिँ फ्युल चाहिँ हामीले त्यहाँ दिइरहेछौँ पर सेकेन्ड हैन, त्यो इन्टु त्यसको क्यालोरिफिक भ्यालु भनेको चाहिँ त्यसको चाहिँ एक कति बर्न हुँदाखेरि कति हिट एनर्जी निस्किन्छ भन्ने चाहिँ त्यसको क्यालोरिफिक भ्यालु हो। त्यो मल्टिप्लाई गरिसकेपछि हामीले के भयो हाम्रो थर्मल इनपुट आउँछ। र इन्डिकेटेड पावर मेकानिकल भनेको चाहिँ अब हाम्रो चाहिँ अघि इन्डिकेटेड उसमा के भएको थियो, अब एउटा चाहिँ हाम्रो इन्डिकेटेड भनेको सिलिन्डर र पिस्टन, सिलिन्डरमा चाहिँ हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँ चाहिँ हामीले हिट दिएपछि त्यसले वर्क गरेको थियो, त्यो पिस्टनलाई पुस गरेको थियो, त्यहाँ भएको चाहिँ इन्डिकेटेड पावर भयो। हामीलाई अन्तिममा चाहिने त के हो भन्दा त्यो गुड्नु पर्यो, त्यो कति त्यो साफ्टमा कति पावर आएको छ भन्ने हो, त्यो भनेको चाहिँ ब्रेक पावर भयो। भनेको मतलब चाहिँ त्यो प्रोड्युस भएको जुन सिलिन्डरमा प्रोड्युस भएको जुन पावर र हाम्रो अल्टिमेटली जुन हाम्रो साफ्टमा चाहिँ पावर जुन जेनेरेट भएको छ त्यो नै चाहिँ हामीले के गर्यौँ भन्दा त्यो डिभाइडेड बाइ इन्डिकेटेड पावर गर्यो भने त्यसको चाहिँ हामीले मेकानिकल एफिसिएन्सी लगायौँ। सो यो भनेको चाहिँ मेकानिकल एफिसिएन्सी इज बिपी डिभाइडेड बाइ आइपी है। अब यो डिफ्रेन्ट टर्मिनल चाहिँ तपाईँहरूले चाहिँ यस फर्मुलाहरू यसो सम्झिनु भयो भने सम्झिनु पनि त्यति गाह्रो छैन, एकदम सिम्पल फर्मुलाहरू छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। हिसाबहरू जनरली त्यस्तो गाह्रो चाहिँ छैन, तपाईँहरू चाहिँ क्वेसनहरू पनि हेर्नुभयो भने जनरली यस्तै यो डिफ्रेन्ट दिएर यिनै फर्मुलाहरू लगाउने हो भने तपाईँहरूको चाहिँ आउँछ है। 8 मार्क्सको चाहिँ तपाईँहरूलाई न्युमेरिकल आउँछ। तपाईँहरू चाहिँ म एउटा दुईवटा चाहिँ अहिले एक्जाम्पलहरू पनि हामी गर्छौँ अहिले क्लासमा। त्यसपछि चाहिँ तपाईँहरू चाहिँ जनरली चाहिँ क्वेसन ब्याङ्कहरू हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ लगभग त्यति गर्न सक्नुभयो भने तपाईँहरूले चाहिँ मार्क्स 8 मार्क्सको क्वेसन आउँछ जनरली, त्यो चाहिँ गर्न सक्नुहुन्छ। अर्को चाहिँ छ स्पेसिफिक फ्युल कन्जम्सन भन्ने छ है। अब जनरली के हुन्छ त भन्नुहोस् त, इन्जिनको राम्रो कस्तो भन्ने जनरली हामी के सोच्छौँ भन्दाखेरि जुन इन्जिनले सेम क्यापासिटीको इन्जिन हो तर चाहिँ त्यो इन्जिनले चाहिँ के त भन्दाखेरि फ्युल कम खायो भने त्यसलाई चाहिँ हामीले राम्रो मान्छौँ हैन र। डिजल इन्जिन इम्पोर्टेन्ट प्यारामिटर हैन, यसले चाहिँ हामीलाई यो कस्तो हो भन्दाखेरि यसले कति फ्युल खान्छ त भन्ने चाहिँ हामीले जहिले पनि के हुन्छ हाम्रो यसको माइलेज कति छ भन्नेतिर हामी चाहिँ जहिले पनि गाडीको कुरा गर्दा माइलेज सोधिरहेको हुन्छौँ है। जनरली माइलेज चाहिँ अब कसरी कम्पेयर गर्ने त भन्दाखेरि चाहिँ यो फ्युल कति कन्जम हुन्छ त हैन, यो फ्युल कति थियो यति पावर निकाल्नलाई त्यसको फ्युल कति लाग्छ त भन्ने नै के हो त स्पेसिफिक फ्युल कन्जम्सन हो। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पार्टिकुलर अब यो फ्युल चाहिँ इट इज डिफाइन्ड एज द अमाउन्ट अफ फ्युल बर्न्ड। अब के हो त भन्दाखेरि त्यति फ्युल चाहिँ खायो तर कति भन्दाखेरि त्यति पावर निकाल्न ब्रेक पावर यति त्यो फ्युल खाएपछि यति पावर निस्कियो भनेर चाहिँ हामीले निकाल्यो भने त्यो के भन्दाखेरि चाहिँ ब्रेक स्पेसिफिक फ्युल कन्जम्सन BSFC ब्रेक स्पेसिफिक फ्युल कन्जम्सन भयो है। त्यसको फर्मुला के रहेछ त भन्दाखेरि चाहिँ कति फ्युल खायो रेट अफ फ्युल कन्जम्सन डिभाइडेड बाइ त्यसबाट कति निस्कियो त ब्रेक पावर भन्ने नै के हो त भन्दाखेरि चाहिँ BSFC ब्रेक स्पेसिफिक फ्युल कन्जम्सन। तपाईहरुको चाहिँ अब यो डिफरेन्ट अलिकति के हुन्छ नि तपाईहरुले चाहिँ यसो हिसाब यो गर्दाखेरि तपाईहरुले मेन चाहिँ यहाँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ
तपाईहरुले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको है। तपाईहरुको एक क्वेशनमा पनि युनिट अलि बिगारेर दिया भने तपाईहरुले चाहिँ के झुकिन सक्नुहुन्छ हैन। तपाईहरुले चाहिँ के गर्नु पर्यो कि त सबै एउटा एसआई युनिट सिस्टम अब केजी अथवा चाहिँ अब वाट हैन कसरी गर्ने अथवा पर सेकेन्डमा निकाल्ने हुन्छ, तपाईले पछाडी डिभाइड गरेर चाहिँ पर आवरमा यसरी निकाल्न सक्नु। तर के भन्दा कन्सिस्टेन्सी हुनु पर्यो। अब यो एउटा केजी छैन ग्राममा राखेर फेरि यतापट्टि के गर्न मिलेन, फेरि किलोवाट अथवा सेकेन्डमा लगाएर चाहिँ गर्न मिल्दैन है। यो चाहिँ तपाईहरुले चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। अब यो कस्तो यो ग्राफले तपाईहरुलाई के देखाउँछ त भन्नुहुन्छ भन्दाखेरि तपाईको के हुँदो रहेछ भन्दा यो फ्युल कन्जम्सन तपाईको जति तपाईको चाहिँ हाम्रो लोड बढ्दै, हामी चाहिँ के भन्दा लोड बढ्दै जाँदाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ भनाको अरु बढ्दै गयो हैन। लोड बढ्दै जाँदाखेरि के हुँदो रहेछ भन्दा हाम्रो चाहिँ फ्युल कन्जम्सन स्पेसिफिक है, फेरि स्पेसिफिक फ्युल कन्जम्सन त बढ्ला, तर चाहिँ के ब्रेक पावर चाहिँ हामीले डिभाइड गरेन। अहिले तपाईले चाहिँ फर्मुला सम्झिनुस्, फ्युल कन्जम्सन चाहिँ मास डिभाइड बाइ ब्रेक पावर भनेको मतलब ब्रेक पावर धेरै जाँदाखेरि के भन्दा स्पेसिफिक फ्युल कन्जम्सन चाहिँ के हुँदो रहेछ त घट्दै घट्दै जाँदो रहेछ। अनि एउटा कन्स्टेन्ट अझ पछि चाहिँ अझ धेरै भयो भने चाहिँ अझ बढ्न थाल्छ है। यहाँ चाहिँ यो ग्राफमा छैन। अनि अर्को के हुँदो रहेछ त, अर्को यो ग्राफले के देखायो त भन्नुहुन्छ भन्दाखेरि यो लोड कम छ भने चाहिँ के भन्दा स्पेसिफिक फ्युल कन्जम्सन हाई छ, लोड कम हुँदाखेरि। अनि लोड चाहिँ तपाईको चाहिँ बढ्दै बढ्दै जाँदाखेरि के हुँदो रहेछ भन्दा स्पेसिफिक फ्युल कन्जम्सन चाहिँ घट्दै गर्दै है। फ्युल चाहिँ तपाईले यो बुझ्नुस्, फ्युल कन्जम्सन चाहिँ बढ्छ किन स्पेसिफिक फ्युल कन्जम्सन चाहिँ तपाईको ब्रेक स्पेसिफिक फ्युल कन्जम्सन भन्ने भएको फर्मुला सम्झिनु भयो भने फ्युल कन्जम्सन डिभाइड बाइ ब्रेक पावर हो नि त। तर फ्युल कन्जम्सन बढ्दै जाँदा चाहिँ के हुन्छ भन्दा हाम्रो ब्रेक पावर पनि बढिरहेको हुन्छ, धेरै बढ्छ। त्यो भएको हुनाले स्पेसिफिक फ्युल कन्जम्सन चाहिँ घट्दै घट्दै जान्छ। अर्को के भन्दा थर्मल एफिसिएन्सी पनि के हुँदो रहेछ त भन्नुहुन्छ भन्दाखेरि यो लोडहरु बढ्दै जाँदाखेरि चाहिँ हाम्रो फ्युलको कन्जम्सन त्यही अनुसार चाहिँ भएको हुनाले के हुन्छ त थर्मल एफिसिएन्सी चाहिँ इन्क्रिज हुँदै जाँदो रहेछ है। यो तपाईले चाहिँ ग्राफ यसो सम्झिनु भयो भने एक्सप्लेन गर्न तपाईले सक्नुहुन्छ। यो अघि चाहिँ पर्फर्मेन्स, अब अघिसम्म मैले चाहिँ हैन फ्युल कति छ, कति टाइम फेरि बन्द होला बिचमा हैन। लुब्रिकेसन ओइलको पनि हामीले इम्पोर्टेन्स जान्यौं, हामीले लुब्रिकेटिङ सिस्टमको इम्पोर्टेन्स जान्यौं, हामीले पढिसक्यौं। के भन्दा त्यसले के भन्छ फ्रिक्सन घटाउँछ, वेयर एन्ड टियर हुन दिँदैन है। त्यसले एज अ कुलिङको पनि काम गर्छ लुब्रिकेटिङ ओइलले पिस्टन र सिलिन्डरको बीचमा। त्यस्तै वाटर पनि के भन्दा कुलिङ वाटर, हाम्रो वाटर लेभल के छ त्यो पनि चेक गर्नु पर्यो हैन। वाटर लेभल कम भयो भने के भयो, इन्जिन धेरै तात्ने भयो हैन। त्यो भएको हुनाले वाटरको पनि हामीले लेभलहरु चेक गर्नु पर्यो। त्यसपछि के भयो भन्दाखेरि जहिले पनि स्टार्ट गर्दाखेरि लोड हुनु भएन है, नो लोड कन्डिसनमा हामीले इन्जिन स्टार्ट गर्नुपर्छ र सुरुमा स्लो स्पिडबाट बिस्तारै सिंक्रोनाइजेसन स्पिडमा चाहिँ हामीले लड्ने अनि बल्ल चाहिँ कनेक्ट गराउने, जेनेरेटरलाई चाहिँ बस बारमा कनेक्ट गराउने अनि बल्ल चाहिँ लोडलाई हामी शेयर गर्छौं। अब यो त स्टार्टिङ भयो। अब स्टप गर्नलाई चाहिँ जनरली चाहिँ के भन्दाखेरि चाहिँ झ्याप्पै चाहिँ हामीले एब्रप्टली स्टप गर्नु हुँदैन। कहिले पनि इन्जिन चाहिँ त्यसरी चाहिँ क्र्याङ्किङ हुन्छ, कहिले पनि के हुन्छ भन्दा स्टप एकैचोटी चाहिँ स्टप गर्नु हुँदैन। कसरी डिफ्रेन्ट तरिका हुन सक्छन् है, डिफ्रेन्ट तरिका। एउटा चाहिँ फ्युल सिस्टम सप्लाई सिस्टमलाई चाहिँ हामीले बन्द गरिदिन सक्छौं पहिला सुरुमा हैन। अनि त्यसपछि चाहिँ इन्जेक्सन पम्पलाई बन्द गरिदिन सक्छौं, अथवा चाहिँ एक्जस्ट भल्भहरु चाहिँ हामी ओपन गरिदिन सक्छौं है। त्यसपछि अथवा एयर सप्लाई, अब डिफ्रेन्ट यो जुनसुकै युज गर्दा पनि हुन्छ, सबै युज गर्नुपर्छ भन्ने छैन। एउटा कुनै चाहिँ नर्मली युज सिस्टम तरिका चाहिँ यी चारवटाहरु हुन् हैन। एनी अफ अबभ मेथड्स क्यान बी इम्प्लोइड इफ एन इन्जिन इज टु बी स्टप। त पहिला सुरु के गर्ने त भन्दाखेरि चाहिँ ग्रेजुअली हामीले र्याप झ्याप्पै चाहिँ के भने स्टप गर्नु हुँदैन, किनभने फुल स्पिडमा घुमिरहेको हुन्छ। झ्याप्पै स्टप गर्दाखेरि चाहिँ त्यहाँ धेरै चाहिँ के हुन्छ भन्नाले मेन्टेनेन्स गर्नुपर्ने हुन सक्छ, डिफ्रेन्ट कम्प्लिकेसन आउन सक्छ। त्यो भएको हुनाले जनरली के गर्छौं भन्दाखेरि ग्रेजुअली चाहिँ पावर चाहिँ घटाउँदै गएर अल्टरनेटर छुट्याइसकेपछि चाहिँ बल्ल एकछिन इन्जिनलाई आफ्नो आइडियल नो लोड कन्डिसनमा एकछिन घुमाइसकेपछि अनि बल्ल चाहिँ हामीले बन्द गर्छौं। त्यो अन्तिमसम्म पनि के बन्द गरिसकेपछि के गर्ने त भन्दाखेरि किन इन्जिन त तातिरा हुन्छ, त्यही भएर चाहिँ हामी के गर्छौं कुलेन्ट र लुब्रिकेटन सिस्टमलाई चाहिँ एकछिन स्टप गरिसकेपछि पनि एकछिन चाहिँ हामीले त्यसलाई चलाइराख्छौं, कुलेन्ट एन्ड लुब्रिकेटन सिस्टमलाई है। त्यो भयो भने चाहिँ हामीलाई चाहिँ त्यो इन्जिनमा त्यस्तो धेरै मेन्टेनेन्स प्रब्लमहरु आउँदैन। यति कुरामा चाहिँ ख्याल गर्नु पर्यो भन्ने कुरा हो है। यो एउटा एकदम जनरल क्वेशन, यो हामीले सुरुको क्लासमा पनि मैले अथवा एडभान्टेज अब डिजेल पावर प्लान्टको एडभान्टेज के हुन सक्छ है, डिसएडभान्टेजहरु के हुन सक्छ भनेर चाहिँ तपाईहरुलाई सोधेको पनि थिए र कुनै कति कुराहरु मैले चाहिँ एड पनि गरेको थिएँ। ल फेरि भन्दिनुस् त एडभान्टेज अब डिजेल पावर प्लान्टको एडभान्टेजहरु के हुन सक्छ ल भन्दिनुस् त।
कसैलाई चाहिँ अस्ति अलिअलि सम्झिनुहुन्छ अथवा चाहिँ तपाईँहरूलाई कुनै आइडिया छ भने भनिदिनुहोस्। थर्मल एफिसिएन्सी बेटर हुन्छ स्टिम भन्दा। ओके गुड। अर्को चाहिँ सर ओभरअल कस्ट नि कम पर्छ स्टिम पावर प्लान्ट भन्दा डिजल पावर प्लान्टको। अर्को चाहिँ लेस वाटर कुलिङको लागि चाहिन्छ डिजल पावर प्लान्टमा। तपाईँले एकदम राम्रो कुराहरू गर्नुभयो। तपाईँले चाहिँ जनरली के गर्नु भन्दाखेरि स्टिम पावर प्लान्टसँग चाहिँ अलिकति तपाईँहरूले चाहिँ रिलेट गराएर कम्पेयर गरेर तपाईँले एन्सर दिनु। ठिक एन्सर दिनु तपाईँले। अब जनरली के भन्दाखेरि चाहिँ एउटा एकदम कम्प्याक्ट सिस्टम हुन्छ, यो ठुलो त्यस्तो हुँदैन, एकदम कम्प्याक्ट हुन्छ होइन। एउटा चाहिँ त्यो भएको हुनाले एकदम सानो एरिया खान्छ, त्यस्तो ठुलो चाहिँ हामीले बनाइराख्नु परेन। थर्मल पावर प्लान्ट भन्दा चाहिँ डिजल पावर प्लान्ट के हुन्छ, सानो हुन्छ। अनि एउटा चाहिँ तपाईँले अघि भने जस्तै एफिसिएन्ट हुन्छ स्टिम पावर प्लान्ट भन्दा है, यो सर्टेन रेन्जको लागि। अनि यो चाहिँ के भन्दाखेरि तपाईँको लोड चेन्जेस भयो भने मेन कुरा चाहिँ यसको एकदम हामीलाई चाहिँ यो उपयोगी भनेको चाहिँ यो भ्यारिङ लोड कन्डिसन। अब तपाईँको चाहिँ के त जेनेरेसन हामीले गरिसकेपछि त्यस चाहिँ तपाईँले चाहिँ अब बत्ती बाल्नु भएको छ, फ्यान बाल्नु भएको छ होला होइन, अनि कतिखेर केही पकाइराख्नु भएको छ होला, के भइरहेछ भने त्यो तपाईँले कसैले चाहिँ बन्द गर्यो त्यो भने त लोड चेन्जेस भयो नि होइन। कसैले चाहिँ त्यो फ्रिज बन्द गर्यो अथवा फ्रिज अकस्मात एकैचोटि 3-4वटा फ्रिज अन भयो अथवा चाहिँ केही भयो भने चाहिँ यसलाई चाहिँ डिजल पावर प्लान्टले सजिलै इजिली रेस्पोन्ड गर्छ। यसको चाहिँ एउटा मेन एडभान्टेज है। अरू त तपाईँहरूले कम्प्याक्ट हुन्छ, सानो हुन्छ होइन। त्यस अनि अर्को चाहिँ यो स्टिम पावर प्लान्ट भन्दा चाहिँ के हुँदो रहेछ, मोर एफिसिएन्ट हुँदो रहेछ। सबसे चाहिँ यसको मेन डिसएडभान्टेज भनेको चाहिँ एकदम कस्ट चाहिँ हाई, अपरेटिङ कस्ट भन्दा पनि तपाईँको फ्युल कस्ट नै हाई छ कि यसको, डिजलको कस्ट हाई छ। अब मैले चाहिँ सम्झिँदाखेरि एउटा चाहिँ यहीँ काठमाडौँको दरबार मार्गमा तपाईँहरूको चाहिँ यो लोड सेडिङको टाइममा यो त्यतिखेर त तपाईँको लोड सेडिङ भइसकेपछि पसलेहरूले चाहिँ सबैले के राखेको थियो भन्दा डिजल जेनेरेटरहरू चाहिँ जनरली युज गर्थे। त्यो गर्दाखेरि चाहिँ तपाईँको पर युनिट कस्ट एकदम रिसर्च भएको थियो एकपल्ट। हाम्रो यो एकजना प्रोफेसर के नकर्मी, मैले ठ्याक्कै मलाई चाहिँ पढाउनु भएको सर हो, ठ्याक्कै मैले अहिले नाम बिर्सेँ, समथिङ नकर्मी भन्ने हुनुहुन्थ्यो। उहाँको रिसर्च गर्नुभएको थियो कि त्यहाँको। त्यो गर्दाखेरि चाहिँ जनरली चाहिँ कस्ट कति आयो त पर युनिट भन्दाखेरि त्यतिखेरको है, त्यतिखेरको प्राइसमा 36-37 को रेन्जमा आयो एक युनिट निकाल्दाखेरि। भनेको द्याट्स भेरी हाई एमाउन्ट होइन। यसको कस्ट नै एकदम हाई छ। अर्को चाहिँ एउटा चाहिँ मेन्टेनेन्स गरिराख्नु पर्यो, लुब्रिकेसनहरूलाई त्यसको पनि कस्ट धेरै छ। यो ठुलो साइजमा चाहिँ हामी जनरली बनाउँदैन किनभने धेरै फ्युल खान्छ होइन। किन यसको सट्टामा चाहिँ ठुलो त के भन्दा जति ठुलो भयो अर्को अरूहरू चाहिँ सस्तो पर्न आउँछ ठुल्ठुलो साइजमा जाँदाखेरि चाहिँ। अनि अर्को चाहिँ मेन भनेको तपाईँहरूले पनि देख्नुभयो होला, डिजल जेनेरेटर चलाइसकेपछि त्यसको नोइज इज अ भेरी सिरियस प्रब्लम। नोइज पोल्युसन भन्छौँ हामी, एकदम सिरियस भयो। अब अर्को चाहिँ यो डिजल पावर प्लान्ट्स क्यानट सप्लाई ओभरलोड कन्टिन्युअसली वेयर एज स्टिम पावर। अब यो 25% भन्दा बढी ओभरलोड आयो भने चाहिँ डिजल पावर प्लान्टले चाहिँ कन्टिन्युअसली चाहिँ दिन सक्दैन होइन। तर डिफ्रेन्ट लोडहरू, सर्टेन लोडर चेन्जेस चाहिँ यसले चाहिँ एकदम धान्छ यो डिजल पावर प्लान्टले, त्यसको रेस्पोन्स एकदम राम्रो छ। तर चाहिँ के भन्दा कन्टिन्युअसली चाहिँ पिएममा चाहिँ लोड एकदम डिमान्ड एकदम धेरै छ, लोड एकदम धेरै छ। त्यस्तो केसेसमा चाहिँ जनरली के युज गर्ने, डिजल पावर प्लान्ट इन कम्बिनेसन विथ अदर पावर प्लान्ट है, यो युज गर्दा राम्रो छ। पिक प्लान्ट यसको जनरल युज चाहिँ यो पिक लोडहरू चाहिएको बेलामा चाहिँ एज अ पिक लोड प्लान्ट्स युज गर्न सकिन्छ। अब अर्को चाहिँ के भन्दा यो कम्प्याक्ट छ, सानो छ, जता पनि लान मिल्छ। त्यो भएको हुनाले जनरली अब रिमोट एरियामा कन्स्ट्रक्सन काम गर्नुपर्ने छ, त्यस्तोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो डिजल पावर प्लान्टहरू लान चाहिँ ठिक हुने भयो। यसको एप्लिकेसन चाहिँ त्यस्तो ठाउँमा भयो। अब अर्को के भने मैले हामीले चाहिँ अब अघि पनि लोड सेडिङकै कुरा गरेँ। अब हामीले चाहिँ 24 आवर्सै बिजुली चाहियो, कहिलेकाहीँ चाहिँ ग्रिडबाट बिजुली गयो भने त्यसलाई एकदम अलर्ट अफ सडन चाहिँ हामीले के भन्नु त्यसलाई स्टार्ट गर्नुपर्ने हुन्छ। चाहिने बत्ती बिजुली चाहियो किन भन्दा त्यहाँ चाहिँ डिफ्रेन्ट रेफ्रिजरेसन सिस्टम होला होइन। हस्पिटलमा चाहिँ के त्यो राखिराख्नु पर्ने होला, बत्ती त चाहियो 24 आवर्स। त्यस्तो केसेस इमर्जेन्सी र स्ट्यान्ड बाई युनिट्समा चाहिँ जनरली चाहिँ डिजल पावर प्लान्टको ठुलो एप्लिकेसन छ। र सानसानो टाउनहरूलाई पनि ग्रिड नहुँदाखेरि चाहिँ हामीले चाहिँ डिजल पावर प्लान्टहरू युज गर्न सक्छौँ। त्यस्तै यो जनरली अब डिजल तपाईँले कतिको ख्याल गर्नुभएको छ, यो जनरली चाहिँ हाइड्रो पावरहरूमा पनि
हैन तपाईको त स्टार्टिङ गर्नु पर्यो त्यसो चलाउनु पर्यो भने हामी के गर्छौं डिजल इन्जिन चाहिँ अथवा डिजल जेनेरेटर युज गरेर आउँछौं यो ठुलठुलो चाहिँ स्टिम पावर प्लान्ट हाइड्रो पावर प्लान्ट्स को स्टार्ट गर्नु पर्यो भने चाहिँ स्टार्टिङ एज अ स्टार्टिङ स्टेशन्स भनेर चाहिँ डिजल पावर प्लान्ट हामी युज गरेर आउँछौं है जनरली अब टपिकहरु चाहिँ अब त्यति नै हो खासमा चाहिँ सिलेबस अनुसार अब हाम्रो चाहिँ मेन इम्पोर्टेन्स भनेको चाहिँ यो न्यूमेरिकल किन भन्दा हामीलाई चाहिँ के भन्दा न्यूमेरिकल जन आइराखेकै हुन्छ एउटा है यो च्याप्टरबाट 16 मार्क्स आउने हो 8 मार्क्स चाहिँ न्यूमेरिकल आउँछ 8 मार्क्स चाहिँ थ्योरी आउँछ 8 मार्क्स थ्योरी भनेको त्यही कहिले के एडभान्टेज एन्ड डिसएडभान्टेज भनेर आउँछ कहिले चाहिँ के आउँछ त्यो अघि मैले भनेको कुरा एप्लिकेसन्स के केमा हुन सक्छ तपाईले त्यसलाई एक्सप्लेन गर्नुस् अझ बढाउनुस् हैन अनि त्यसपछि चाहिँ त्यस्तै चाहिँ डिफरेन्ट सिस्टम्सको आउन सक्छ ल एउटा डिजल पावर प्लान्टको चाहिँ त्यो फिगर स्किमेटिक्स डायग्राम बनाएर एक्सप्लेन गर्नुस् डिफरेन्ट कम्पोनेन्ट्सहरुको भनेर आउन सक्छ त्यस्तै थ्योरीहरुमा चाहिँ त्यस्तो क्वेशनहरु आइरहन्छ र एउटा चाहिँ न्यूमेरिकल आइरहन्छ 8 मार्क्सको न्यूमेरिकलहरु चाहिँ जनरली अघि मैले चाहिँ जुन परफर्मेन्स प्यारामिटर्सहरु जुन हामीले चाहिँ कुरा गरे नि इन्डिकेटिभ हैन पावर ब्रेक पावर अनि त्यसपछि चाहिँ ब्रेक स्पेसिफिक फ्युल कन्जम्पसन हैन बीएस के भन्छ त्योहरु त्यो अनि त्यो अब डिफरेन्ट त्यो जुन फर्मुलाहरु हो तिनै फर्मुलाहरु युज गरेर चाहिँ हामी चाहिँ न्यूमेरिकलहरु आइरहन्छ ल अब तपाईहरु चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ यो न्यूमेरिकल अब हामी चाहिँ यसो क्लासमा चाहिँ प्र्याक्टिस गर्छौं है कस्तो कस्तो टाइपको न्यूमेरिकल आउँदो रहेछ र कसरी गर्ने भन्ने कुरा है ल है सबैले चाहिँ कपी कलम यसो क्याल्कुलेटरहरु लिएर अब यसो ट्राई गर्नुस् है क्वेशन नम्बर 1 यसो ट्राई गरौँ अ सिंगल सिलिन्डर इंजिन रनिङ एट 1800 rpm a single cylinder engine running at 1800 rpm develops a torque of 8 Newton meter torque भन्ने बित्तिकै चाहिँ के कुन फर्मुलामा हामीले टर्क आएको ल भन्नुस् त अघि यसो सम्झिनुहुन्छ कसैले ध्यान दिनु भएको थियो टर्क भन्ने कुरा आइसक्यो हैन टर्क दिएको रहेछ त्यसपछि 1800 rpm ब्रेक पावर ब्रेक पावरको फर्मुला थियो हो 2 pi n t/60 हो के थियो हो त्यस्तै सम्झिनुहुन्छ भने नत्र तपाईहरुले चाहिँ अब अहिलेको हिसाब गर्नलाई तपाईले चाहिँ म चाहिँ अब स्क्रिनशट लिन मिल्छ नि स्क्रिनशट लिनुस् अथवा चाहिँ कसैले ल स्क्रिनशट लिनुस् है त्यो भएपछि तपाईलाई अब हिसाब गर्नलाई अहिलेलाई सजिलो हुन्छ यो पनि टिप्नुस् ब्रेक पावर भनेको कति रहेछ त 2 pi n t/60 टर्क चाहिँ केमा रहेछ न्यूटन मिटरमा रहेछ n भनेको चाहिँ के रहेछ रिभोल्युसन पर रोटेशनल स्पिड इन आरपीएम रिभोल्युसन पर मिनेट है आरपीएम जनरली हामी आरपीएम भनेर भन्छौं रोटेशनल स्पिडलाई रिभोल्युसन पर मिनेट त्यस्तै फ्रिक्सनल पावर भनेको त अब इन्डिकेटिभ पावर माइनस ब्रेक पावर भयो सजिलो भइहाल्यो अनि अर्को चाहिँ इन्डिकेटेड थर्मल एफिसिएन्सी भनेको चाहिँ इन्डिकेटेड पावर बाइ यो m डट भनेको चाहिँ रेट है फ्युल कन्जम्पसन रेट इन्टु क्यालोरिफिक भ्यालु सीबी ब्रेक थर्मल एफिसिएन्सी भने नि त त्यही अहिको इन्डिकेटेड पावरको ठाउँमा ब्रेक पावर आयो डिवाइडेड बाइ त्यहीमा यो उसको फ्युल कन्जम्पसन रेट त्यसको भन्नाले मास कति पर सेकेन्डमा कति कन्ज्युम भइरहेछ होला त्यसपछि चाहिँ सीबी तपाईले के गर्नुस् भन्दाखेरि जनरली चाहिँ युनिट चाहिँ गर्नुस् है अब यो युनिट अनुसार चाहिँ गर्नुपर्ने हुन्छ अब मेकानिकल एफिसिएन्सी भनेको बीपी बाइ आईपी अब स्पेसिफिक फ्युल कन्जम्पसन पनि हेर्नुस् m डट बाइ बीपी आयो नि ल हेर्नुस् है यो कसरी यो युनिट आयो ल हेर्नुस् है m डट f भनेको चाहिँ केजी पर आवरमा रहेछ यो युनिट है केजी पर आवरमा रहेछ अब बीपी चाहिँ कतिमा रहेछ किलोवाट सिस्टममा रहेछ यो यसरी आयो है तपाईलाई चाहिँ युनिट हेर्नुपर्छ जहिले पनि युनिटमा चाहिँ हैन वाट पर सेकेन्ड निकालेर पछाडी यसमा कन्भर्ट गर्दा पनि हुन्छ तर तपाईहरुले चाहिँ कुनमा दिइराछ अथवा के गरिराछ हेर्नु पर्यो है त सिलिन्डर इन्जिन रनिङ एट 1800 rpm rpm भनेको n दियो 1800 rpm डेभलप्स अ टर्क दियो न्यूटन मिटरमा 8 न्यूटन मिटर द इंडिकेटेड पावर अफ द इंजिन आईपी कति दियो हेर्नुस् है 1.8 किलोवाट दियो फाइन्ड द लस ड्यू टु फ्रिक्सन पावर इज द पर्सेन्टेज अफ इंडिकेटेड पावर तपाईलाई के निकाल्नु भने फाइन्ड द लस ड्यू टु फ्रिक्सन पावर इज द पर्सेन्टेज अफ इंडिकेटेड अब तपाईलाई चाहिँ फ्रिक्सन पावर चाहियो एउटा मेन
फ्रिक्सन पावर निकाल्ने अब इन्डिकेटर भने फ्रिक्सन अब त्यसको पर्सेन्टेज निकाल्नु पर्यो फ्रिक्सन पावर डिभाइड बाइ इन्डिकेटेड पावर इन्टु 100 गर्यो भने आयो ठीक छ अब दिएकोबाट चाहिँ अब तपाईले इन्डिकेटेड पावर दिएको छ अब फ्रिक्सन पावर निकाल्नलाई के निकाल्नु पर्यो भन्नुस् त ब्रेक पावर निकाल्नु पर्यो अब ब्रेक पावरको फर्मुला अघि तपाईले टिपिसक्नु भयो होला गर्नुस् है सबैले गर्नुस् है यो ब्रेक पावर अनि म तपाईहरुलाई चाहिँ आन्सर ट्याली गर्छु मिलेको गर्नुस् त सबैले ल ब्रेक पावर भनेको 2 पाई nt/60 हो 2 पाई अब हिसाब गर्नुस् निकाल्नुस् n भनेको चाहिँ दिएको छ 1800 rpm इन्टु टर्क न्युटन मिटरमा दिएको छ 8 न्युटन मिटर डिभाइड बाइ 60 कति आयो ब्रेक पावर ल म मान्छे पार्टिकुलरलाई सोध्छु अनि उहाँले भन्नुस् है रौनक घिमिरेजी भन्नुस् त ब्रेक पावर कति आयो 1.507 किलोवाट 1.507 आयो मैले हिसाब गरेको छैन म तपाईले भनेकै कुरा मैले टिपे 1.507 किलोवाट आयो हो अब ब्रेक पावर आयो हामीसँग के छ इन्डिकेटेड पावर त पहिले दिएको छ भनेपछि फ्रिक्सनल पावर कति आयो भन्नुस् त 1.8 माइनस तपाईले भने अनुसार 1.507 हो कति भयो 1.8 भनेपछि 1.5 भनेपछि 293 0.293 आयो ल हजुर त्यो वाटमा भन्दा 293 वाट 293 किलोवाट त्यो आयो अब हामीलाई के चाहियो हामीलाई त के चाहिएको छ भन्दा लस ड्यू टु फ्रिक्सन भनेपछि यसको चाहिँ पर्सेन्टेज चाहिएको छ यो डिभाइड बाइ के गर्नु पर्यो हामीले अहिले निकालेको ल त्यही रहेछ है ल सबैको आयो यो खासै गाह्रो रहेछ र छैन है फर्मुला त्यही फर्मुलामा हामीले के गर्यौं सिम्पली भ्यालुहरु चाहिँ राख्ने काम गर्यौं ल ठीक छ ल सबैले चाहिँ क्वेशन नम्बर 2 गर्नुस् सबैले क्वेशन नम्बर चाहिँ 2 गर्नुस् ल है त एकछिनमा टाइम दिन्छु तपाईहरुलाई सबैले चाहिँ क्वेशन नम्बर 2 गर्नुस् म पनि यहाँ गर्ने कोसिस मैले पनि गरेको छैन यो म पनि गर्ने कोसिस गर्छु तपाईको फ्युल कन्जम्पसन चाहिँ केमा दिइराछ भन्दा लिटर पर मिनेटमा दिइराछ है हामीलाई चाहिँ के चाहिएको मास चाहियो मास जहिले पनि के हो भन्दा केजी पर मिनेट अथवा केजी पर सेकेन्ड फ्युल निकाल्न सक्नु भयो हो डेन्सिटी छ भने अब लिटर पर मिनेट भनेको त भोल्युम रेट हो नि त हैन डेन्सिटी भनेको के हो मास बाइ भोल्युम हो त्यसरी चाहिँ तपाईले पहिला सुरु के गर्नु मेन चाहिँ अलिकति चाहिँ ट्रिकी भनेको चाहिँ त्यो फ्युल कन्जम्पसन चाहिँ जुन भोल्युमेट्रिक रेट दिएको छ हामीले चाहिँ मास रेटमा कन्भर्ट गर्नु पर्यो भनेको केजी पर सेकेन्ड अथवा केजी पर मिनेट अब केमा हुन्छ है सर यो आईएमईपी भनेको चाहिँ के हो आईएमईपी भनेको इन्डिकेटेड मिन प्रेसर भन्ने हो कि हैन प्रेसर निकाल्नु पर्यो मिन इफेक्टिभ प्रेसर इन्डिकेटेड मिन इफेक्टिभ प्रेसर सर बीएसएफसी को भ्यालु 38.17% ल यो मैले एन्सर पनि राख्दिए है त्यसै गयो यार गर्नुस् त निस्किन्छ निस्किन अब यो तपाईले निकालेको एन्सरलाई यसो केजी छ भने वाट्स कन्भर्ट गरेर हेर्नुस् हैन त्यो आवर्समा रहेछ किलोवाट आवर केजी पर किलोवाट आवर भन्ने उसमा रहेछ तपाईले निकालेको एन्सरलाई ग्राममा निकाल्नु भएको छ अथवा वाटमा निकाल्नु छ सेकेन्डमा निकाल्नु भएको छ भने त्यो अनुसार कन्भर्ट गरेर हेर्नुस् त आउँछ कि सर मिल्यो मिल्यो को बोल्नु भयो तपाईँ 19 ए ल धन्यवाद छ तपाईलाई अरु साथीहरुलाई चाहिँ कहीं डिफिकल्टी भयो कि केही सोध्नुस् अरुको निस्के कि निस्केन हेर्नुस् त गर्नुस् है गर्नुस् अब हिसाब आउने यस्तै हो तपाईँ यति गर्न सक्नु भने तपाईहरुको चाहिँ 8 मार्क्स चाहिँ आयो यो न्यूमेरिकलबाट सर हजुर भन्नुस् यो फ्युल कन्जम्पसन भनेको 0.27 लिटर पर मिनेट छ नि हजुर हजुर त्यो भनेकै एमएफ हैन अनि एम त्यसको चाहिँ युनिट मात्रै चेन्ज गर्ने भएन त्यो एमएफ किन भएन भन्दाखेरि एमएफ चाहिँ त्यसको मास रेट हो के त्यो चाहिँ मास हो भनेको केजी परमा आउनु पर्यो त्यो चाहिँ है तर हामीले के छ भोल्युम रेट दियो के यहाँ चाहिँ बुझ्नु भयो 0.27 लिटर 1 लिटर हजुर 1 लिटर भनेको त्यसलाई केजी मा चेन्ज गर्ने युनिट मात्रै चेन्ज गर्दा हुँदैन यतिकै लिटर कहाँ केजी हुन्छ त 1 लिटर इक्वल्स टु 1 केजी भनेर यो हाम्रो उ होइन नि के पानी त्यस्तो हुन्छ हो थाहा छैन मलाई यो त हाम्रो के हो फ्युल हो
त्यही भएर त हामीलाई यहाँ दिएको छ त स्पेसिफिक यो तपाईँको दिएको छ त यहाँ यसले कन्भर्ट गर्नु पर्यो यो दिएको तपाईँलाई यो जुन दिएको छ स्पेसिफिक ग्राभिटी फ्युल भनेर यसले चाहिँ तपाईँलाई केमा यो भोल्युम फ्लो रेट दिएको भोल्युम फ्लो रेटलाई मास फ्लो रेटमा कन्भर्ट गर्नलाई दिएको हो यो चाहिँ है एम डट भनेको चाहिँ जहिले पनि मास हो कि पर केजी के भन्नाले केजीको फ्लो कति केजी पर सेकेन्ड अथवा कति केजी पर आवर चाहिएको छ भन्ने चाहिँ मास एम डट हो तर हामीलाई के दियो लिटर पर मिनट जसरी दियो भनेपछि हामीले के गर्नु पर्यो यो लिटरलाई चाहिँ केजीमा कसरी कन्भर्ट गर्ने मतलब विथ द हेल्प अफ स्पेसिफिक ग्राभिटी अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो स्पेसिफिक ग्राभिटी भनेको चाहिँ डेन्सिटी अफ द सब्सटेन्स डिभाइडेड बाई डेन्सिटी अफ वाटर भनेपछि डेन्सिटी अफ सब्सटेन्स निस्किन्छ तपाईलाई डेन्सिटी अफ वाटर थाहा हुनु पर्यो जनरली डेन्सिटी अफ वाटर भनेको अघि एकजनाले कति भन्नुभएको थियो रे 1000 के भन्दै हुनुहुन्थ्यो हजुर अब त्यो गरेर हो त्यो गरिसकेपछि के आयो तपाईको डेन्सिटी अफ फ्युल आयो हजुर आयो डेन्सिटी अफ फ्युल आयो भने डेन्सिटी भनेको के त भन्दाखेरि मास बाइ भोल्युम हो हजुर अब अथवा चाहिँ मास रेट बाइ भोल्युम रेट गर्दै एम डट बाइ भी डट गरौँ भनेपछि अब के निकाल्न सकियो एम डट बाइ भी डट गरियो भने भी डट त हामीलाई दिएको छ भी डट इन्टु त्यो डेन्सिटी गरियो भने एम डट आयो तर ख्याल के गर्नुस् भन्दाखेरि लिटर पर मिनट दिएको छ तपाई चाहिँ उता मिटर क्युबमा हुनुहुन्छ फेरि लिटरलाई केमा लानुपर्छ मिटर क्युबमा लानुपर्छ कति लिटर भने 1 मिटर क्युब 1 मिटर क्युब इक्वल टु कति लिटर हुन्छ 1000 हो त्यो पनि ख्याल गर्नु पर्यो है यो अलिकति तपाईले चाहिँ यो उसमा मात्र ख्याल गर्दाखेरि चाहिँ हुन्छ खासै गाह्रो प्रश्न चाहिँ होइन नि भन्नाको मतलब चाहिँ ट्रिकी चाहिँ हुन् हैन यसरी झुक्याउन सक्छ तपाईले चाहिँ अघि तपाईले भन्नुभयो लिटर पर मिनेट डाइरेक्ट राख्दै भए तपाईको सुरुदेखि नै मिस्टेक भयो हैन त्यो भएर क्वेशन पढेर त्यसले अलिकति ट्रिकी हुन सक्छ फर्मुला त तिनै हुन हामीले जे पढ्यो त्यति फर्मुला युज गरेपछि एन्सर आउँछ गर्नु सबले गर्नुस् ट्राई गर्नुस् सर आईएमईपी बीपी बराबर बीपी बाइ आईपी त्यो भइसक्यो आईपी आयो आईपी बराबर अघि मैले फर्मुला भनिहाले तपाईहरुलाई हैन आईपी बराबर नम्बर अफ सिलिन्डर इन्टु मीन इफेक्टिभ प्रेसर इन्टु एरिया चाहिँ तपाईको के दिएको छ सिलिन्डरको भनेपछि डायमिटर दिएको छ भनेपछि एरिया पाइ डी स्क्वायर बाइ 4 हो इन्टु स्ट्रोक लेन्थ दिएकै छ 120 mm अब यो के गर्नु छ त सबैले स्ट्यान्डर्डमा लैजानुस् के है अब यो किलोवाटको दिएको छ भने अब तपाईले चाहिँ अब आईएमईपी लाई चाहिँ अब यदि सबैलाई चाहिँ उसमा लानु छ भने वाटमा लैजानुस् ल पहिला सुरुमा अनि एमएम लाई केमा लानु मिटरमा लैजानुस् हैन त्यो गरिसकेपछि एरिया आयो लेन्थ आयो तपाईहरुलाई उ दिएकै छ कताको यो एन दिएको छ 1600 आरपीएम इन्टु के को भ्यालु कति हाफ राख्नु पर्यो हैन 4 स्ट्रोक भने हुनाले चाहिँ के को भ्यालु हाफ दुई पटक त्यो रोटेट गर्दा एक पटक मात्रै पावर स्ट्रोक हुन्छ त्यो भएर हाफ आउँछ है त्यो आइसकेपछि तपाईले निकाल्नुस् त्यो सबै कुरा गिवन भइहाल्यो लास्टमा चाहिँ प्रेसर मात्रै बाँकी रहन्छ त्यो प्रेसर निस्क्यो अब फेरि लास्टको क्वेशन के छ ब्रेक थर्मल एफिसिएन्सी भन्ने छ ब्रेक थर्मल एफिसिएन्सी भनेको के हाम्रो आउटपुट के हो ब्रेक थर्मल एफिसिएन्सी लाई हाम्रो आउटपुट के हो त्यही हो सर बीपी बाइ त्यही एम इन्टु सीबी एम डट इन्टु सीबी हो एम डट भनेको उ भयो कि पावर भनेको तपाईको रेटमा हुन्छ नि त त्यही भएर एम पनि रेटमा हुनु पर्यो एफिसिएन्सी भनेको हाम्रो आउटपुट के त भन्दा ब्रेक पावर आउटपुट हाम्रो इनपुट के त भन्दाखेरि फ्युल त्यसले कति हिट हाम्रो हिट इनपुट हो हिट कति त भन्दाखेरि मास रेट इन्टु त्यसको क्यालोरिफिक भ्यालु निस्किन्छ कसैलाई इस्यु भयो भन्नु त यो एन्सरहरु निस्क्यो सर निस्क्यो कसको निस्क्यो भन्नुस् त है त्यस्तो गाह्रो छैन मेन भनेको इस्यु भनेको सुरुकोमा हो कि यति हो अघि मैले सुरुमा जुन भने यो र यो युज गर्नु पर्यो यति दुईटा युज गरेर एम डट निकाल्नु पर्यो है त्यो एम डट निस्किसकेपछि त अरु त सबै फर्मुलामा हाल्ने ल ठीक छ लास्टको क्वेशन पनि ट्राई गर्नुस् सजिलो छ लास्टको क्वेशन त्यस्तो उ छैन लास्टको क्वेशन पनि ट्राई गर्नुस् ल एन इन्जिन विथ 90% अफ मेकानिकल एफिसिएन्सी दियो ब्रेक पावर दियो ब्रेक पावर र मेकानिकल एफिसिएन्सी दिइसकेपछि इन्डिकेटेड पावर त हाम्रो निस्किहाल्यो एस्टिमेटेड इन्डिकेटेड पावर
एन्ड फ्रिक्सनल पावर लस। यो त एकदम सजिलो हिसाब पो रहेछ है। 35 अब 38 किलोवाट दियो 90% एफिसिएन्सी भनेपछि अब यसको चाहिँ 40 समथिङ आउला हैन। इन्डिकेटिभ पावर के गर्नु पर्यो भन्दाखेरि हामीलाई त मेकानिकल एफिसिएन्सी यही फर्मुला युज गर्नु पर्यो। बीपी मा के राख्नु पर्यो 38 दिएको छ, एफिसिएन्सी 0.9 भयो, आईपी इक्वल्स टु बीपी बाइ 0.9 गर्यो भने जति आउँछ आइहाल्यो। अनि फ्रिक्सनल पावर लस भन्यो भने चाहिँ के भयो, के हो के हुन्छ भन्नुस् त फ्रिक्सनल पावर लस। फ्रिक्सनल पावर भनेको कति भयो शुभेच्छा श्रेष्ठजी भन्नुस् त फ्रिक्सनल पावर लस। हजुर भन्नुस्। त्यो आईपी माइनस बीपी हुन्छ। एकदम त्यही त, ल धन्यवाद, त्यही हो है। अब त्यो सजिलो रहेछ फ्रिक्सनल पावर लस पनि। अल्सो हाम्रो रहेको काम भयो त अल्सो डिटरमाइन द मेकानिकल एफिसिएन्सी एट क्वार्टर लोड एज्युमिङ फ्रिक्सनल पावर टु रिमेन द सेम। हाम्रो लोड भनेको के त भन्दाखेरि चाहिँ एट क्वार्टर लोड भनेको चाहिँ हाम्रो त के हो, हाम्रो भनेको यो 38 किलोवाट ब्रेक पावर दिएको छ हो, त्यसको क्वार्टर कति हुन्छ भनेको डिभाइड बाइ 1 क्वार्टर भनेको कति हो 1/4 अफ यो होला 38 किलोवाट होला हो। 1/4 भनेर लोड निकाल्नुस् हैन। त्यसपछि लोड निस्क्यो। अब हामीलाई के निकाल्नु पर्छ मेकानिकल एफिसिएन्सी निकाल्नु पर्ने छ। फ्रिक्सनल पावर टु रिमेन सेम भन्यो, अघि हामीले निकालेको फ्रिक्सनल पावर जुन थियो त्यही राख्नुस् र के निकाल्नु पर्यो त्यसपछि इन्डिकेटिभ पावर निस्क्यो। अनि इन्डिकेटिभ पावर र फ्रिक्सनल पावर निस्किसकेपछि के निस्किने रहेछ त त्यसको नयाँ एफिसिएन्सी। अघि मैले तपाईहरुलाई एउटा चाहिँ ग्राफमा के भनेको थिएँ भन्दाखेरि लोड भनेको मतलब लोड बढ्दै गयो भने चाहिँ के हुन्छ एफिसिएन्सी नि हाई हुन्छ, लोड कम छ भने के हुन्छ एफिसिएन्सी नि लो हुन्छ। यसलाई अहिले 90 यो 638 किलोवाट पावर हुँदाखेरि एफिसिएन्सी 90% रहेछ है। अब अहिले घटेर क्वार्टर यसको लोड हुँदाखेरि कति हुन्छ एफिसिएन्सी घटेर हेर्नुस् त। सजिलो छ है हिसाब। कसैलाई कुनै इस्यु छ? अरु साथीहरुले गर्नु भयो कि गर्नु भएन? अरु साथीहरु पनि अब बुझ्नु पर्यो, एकजना दुईजनाले भयो। रौनकजीको पनि भयो? भयो सर। हाम्रो सचिन गैरेजीको भयो कि भएन? ल त्यसो भए चाहिँ आजलाई हाम्रो क्लास यति नै भयो है।